आज चाहिँ हामी फेरि च्यालेन्ज गर्दै छौँ. सो च्यालेन्ज चाहिँ के हो भने हामी हात युज गर्दैनौँ, ह्यान्ड्स युज गर्दैनौँ. अनि ह्यान्ड्स युज नगरिकन यो प्लेटमा जे जे छ त्यो खाइसक्नुपर्छ. टाइमर छैन, जति टाइममा खाँदा नि हुन्छ. अनि जसले जित्छ त्यसले हार्नेलाई पनिसमेन्ट दिन्छ. जित्नेले हार्नेलाई पनिसमेन्ट दिन्छ होइन. जेस यसरी भन्न खोजेको वान टु पक हातलाई हातलाई चाहिँ यसरी यता नजि छेउछाउ पनि ल्याउनु पर्दैन है. होइन यत्तिकै हो, यत्तिकै ल हात पछाडि हात पछाडि हातलाई अगाडि ल्याउनु पाइँदैन. स्पेसली प्लेटलाई छुनु पाउँदैन है कुनै पनि हातले. वान टु थ्री गो. मजा मजा आइरहेको छ. अब त हात गर्दा नै हुन्छ. त्यो बिस्कुटै आउँदैन रहेछ क्या. यसको एउटा बिस्कुट एउटा क्र्याकर बाँकी नै छ. अझै लेज पनि दुई तिनवटा पिस बाँकी नै छ. मेरो त चकाचक यो चाहिँ अब पनिसमेन्ट चाहिँ जित्नेले हार्नेलाई दिने हो. म के पनिसमेन्ट दिन्छु भने यसलाई उता बाहिर बाहिर प्यासेजमा ठुलोसँगले गीत गाएर नाच्ने नाच्ने ठुलो
ठुलो स्वरमा उयो बाहिर बसेर नाच्ने के आज नाचिदिन्छु ल गीत मोबाइल नै बजाउँ होइन आफै गीत नाच्ने सयाने यसा के अरे देखा पानी पानी हो कि किन गीतै आउँदैन मेन कुरो त्यो है त्यो पनिसमेन्ट है अर्खे लेफ्ट गयो यस्तो पनिसमेन्ट त्यति यहाँ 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 पानी में नहीं पानी पड़ रहा है पानी सब मैच नहीं गीत वगैरह सा पहले ला गीत का नाच ते ते ला सही चल ला सही सो यसले आफ्नो पनिसमेन्ट चाहिँ मैले जुन दिएले पुरा गरेँ बाहिर गएर डान्स गरेँ अब अर्को भिडियोमा भेटौँला बाई बाई थ्याङ्क यू फर वाचिङ